नमस्ते गाइस, स्वागत छ तपाईँहरूलाई पिजिएम ब्लगमा। एन्ड आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। धेरै पछि होइन ब्लग बनाउन लागेको मैले चाहिँ आज चाहिँ विशेष एउटा ब्लग छ क्या, होइन यो विशेष कुरा भएर चाहिँ मैले ब्लग बनाउन लागेको होइन। अब काम काम भएर चाहिँ साह्रै बिजी भयो, म धेरै निस्किन पनि निस्केको छैन होइन। सो बिहान काम एकैचोटि साँझ आउने अनि त्यो कारणले गर्दाखेरि बिचमा मैले ब्लगहरू पनि केही राखेको छैन, अनि मैले ब्लगहरू पनि बनाएको थिएन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले राखेको थिएन। आज चाहिँ विशेष ब्लग बनाउनुको कारण चाहिँ के छ भने, मैले चाहिँ गिटार मैले अर्डर गरेको थिएँ अनलाइन, अनि मैले गरेको ठ्याक्क 15 दिन पछि आइपुगेको छ क्या। मेरो नम्बर चाहिँ त्यहाँ मिस्टेक गएको रहेछ, सो त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकति अप्ठ्यारो परेको रहेछ। सो अघि 81 होइन म चाहिँ सुतिरहेको थिएँ, आज चाहिँ घरमै थिएँ, अनि घरमै भएको बेलामा 81 आइदियो क्या गिटार। अनि मैले चाहिँ हिजो सेकेन्ड डोज लगाएको थिएँ भ्याक्सिन, सो त्यो कारणले म सुतिरहेको थिएँ, तर अहिले गिटार आउँदाखेरि 81 जोस आयो कि। सो म चाहिँ गिटारको अनबक्सिङ गर्न गइरहेको छु, सो देखाउँछु ल। विवसन अनि हामी चाहिँ अब यसो खोल्न लागेको छौँ, अनि ऊ ल्याएर आउनु पर्छ। सो यो गिटार चाहिँ जो साथीहरूले पनि हेल्प गरिदिएको होइन यो गिटार मगाउनमा। यो गिटारको मूल्य चाहिँ त्यही एराउन्ड 87 पाउन्ड हो होइन। सो हामी चाहिँ चारजना बस्छौँ, तपाईँहरूलाई थाहै नै छ एउटा घरमा। हामी चाहिँ सुरुदेखि नै बस्दै आएको, मेरो ब्लगहरू हेर्नु भएको छ भने तपाईँहरूले त्यहाँ थाहा पाउन सक्नुहुन्छ होइन। सो हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै बवाल छ, राम्रो गइरहेको छ, यस एकअर्कालाई सपोर्ट गर्छौँ होइन। यस केटाहरूले चाहिँ यसो पैसा चाहिँ थपथाप गरेर चाहिँ अर्डर गरेको, जस मैले त फेक भयो फ्रड भयो स्क्याम भयो होला जस्तो लागिरहेको थियो, तर 81 आज आइदिइरहेको के। सो त्यो कारणले गर्दाखेरि चाहिँ यस एकदमै खुसी लागेको छ। चाहिँ मैले डुनर अनलाइनबाट मैले सपिङ गरेको थिएँ होइन। गिटार चाहिँ अलिकति राम्रै लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अनलाइन गरेको। अब यहाँ प्रेस्टनमा चाहिँ पसलमा जाने भने साह्रै महँगो लाग्यो कि, त्यो कारणले गर्दाखेरि चाहिँ अनलाइन मगाएको होइन। सुरुमा त अब डरै लागेको थियो स्क्याम हुन्छ भनेर, तैपनि जे होला भनेर चाहिँ अर्डर गरेको, त ठ्याक्कै आइपुग्यो क्या। जस एकदमै थ्याङ्कफुल छु डोनरलाई पनि, मलाई चाहिँ मेल पठाएको थियो रिभ्यू गरिदिनु भनेर। सो अब गिटार कस्तो छ होइन, खोलेर चाहिँ टक्क हेरेर चाहिँ रिभ्यू गरिदिनु पर्ला। यति मात्रै खोलेपछि पुग्छ क्या, यति यति खोल न, कस्तो हात दुख्यो यार, त्यही भएर त यति खोल्न पाएको चाहिँ हुन्थ्यो भनेको क्या। यो क्या साह्रो न साह्रो छ, यतिले पनि हुँदैन, टेपले गर्दा हो कि। मेरो हात यो चलिरहेको छैन नि त, चक्कु ल्याउनु पर्छ कि। त्यताको छोड्दै होइन, यति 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 हो क्या मेन, यताबाट निकाल्न खोजेको ल। सो होइन फाइनल्ली गिटार चाहिँ प्याक भएर आएको छ, त्यसको के छ खोल्दैन के छ सायद यसको चाहिँ क्यापोहरू छ, अनि एउटा स्टिकर छ, अनि ट्युनर छ, अनि स्ट्रिङ छ, अनि त्यसको पिकहरू छ होइन, अनि यो चाहिँ क्युआर कोड रहेछ टोनरको होइन। सो त्यसलाई चाहिँ प्याक गरिदेऊ। Thank you.
belt. Oh, belt. Ah, belt. That's I think. So, this is safely like this, guys. Like that. This like this. Yes, that is mango banana, na. ठेक्के अब आफुलाई चाहिँ कम्फर्टेबल होस् भनेर चाहिँ मैले अलि सानै मगाएको यो सानै छ तानो चाहिँ निकाल्नु त त्यो पनि निकाल्नु सो हैन यो चाहिँ गिटार हो यो गिटारको चाहिँ अगाडिको चाहिँ यो कुन एला सिल्भर भन्छ नि कलर चाहिँ सिल्भर हो हैन अनि यस पछाडीको कलर चाहिँ यो खास मैले यो कलरको अगाडि पनि यस्तै होस् भन्ने चाहेको थिए हैन तर त्यो रहिन्छ केही छैन तर पनि जस दामी छ हैन यहाँ चाहिँ कर्डहरु भएको छ कर्डको समरीहरु छ यसमा सो जस फाइनली गिटार आयो हैन Finally, अब गिटार चाहिँ मैले सेटअप गरे हैन अब ट्युनिङ मिलाएर चाहिँ जस राखेको छु अब चाहिँ अब अलिकति खाली भएको बेलामा चाहिँ यसो आफुलाई चाहिँ के गर्ने हैन आज चाहिँ यसो म्युजिकमा चाहिँ समय बिताउन चाहिँ जस रमाइलो हुने भयो हैन अनि जस बिस्तारै बिस्तारै खासै मलाई बजाउन त आउँदैन हैन जस बिस्तारै बिस्तारै धेरै कुराहरु सिकिन्छ हैन So, आफुलाई पनि सिकिन्छ अनि आफुले जानेको कुराहरु चाहिँ जो सिक्दै गएपछि अझै परफेक्ट भइन्छ हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ जो एउटा म्युजिक चाहिँ कस्तो हो नि मलाई चाहिँ एकदमै रहर लाग्ने के गिटार बजाउने अनि म्युजिकमा रमाउने सो त्यो कारणले गर्दा पनि मैले चाहिँ अर्डर गरेको थिए हैन गिटार सो धेरै धेरै थ्याङ्कफुल छु डोनर अनलाइन शपिङलाई र मेरो साथीहरुलाई हैन तिनीहरु चाहिँ खासै अब उसमा मिडियामा अलिकति मिडियामा भन्नाले अलि सोशल मिडियामा चाहिँ अलिकति आउन मान्दैन के सो बिस्तारै बिस्तारै उनीहरुको बानी पर्छ हैन कसै कसैको अब हुन्छ कसै कसैको बानी हुँदैन हैन मलाई चाहिँ सोशल मिडियामा एकदमै एक्टिभ हुन मन लाग्छ सो म चाहिँ यताउता केही न केही गरिरहेको हुन्छु हैन सो साथीहरु चाहिँ अर्को कोठामा छ सो उनीहरुलाई थाहा छ अनि जस एकदमै थ्याङ्कफुल छु तिनीहरुलाई पनि And finally, guitar, I know. Just Ramrosa. And you have a guitar go. Cost to what's a key? I was Ramrosa. I know about Savoy. That he review cost as I know. This is my orco blogma. It's a git, Sigera, Gaira, my bunny chas. Tabasamoklagi. Bida dinus reggae. So, maybe it's sort of vlogs. I'm my axe. I know. So, hey, in got you. And I hope Tabaru. ले आजको यो ब्लग हेरेर इन्जॉय गर्नु भयो होला अनि के कुराहरु हैन त्यसो छ भने कमेन्टमा भन्नु होला अनि कोरोना चाहिँ एकदमै बढिरहेको छ अहिले चाहिँ अब नेपाल देखि लिएर हरेक देशमा बढिरहेको छ सो एकदमै केयरफुल हुनु होला मास्कको प्रयोग गर्नु होला अनि जो केसहरु पनि एकदमै बढिरहेको छ हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ सेफ रहनु होला ह्याप्पी रहनु होला र पोजिटिभ रहनु होला So, ta-ta, bye-bye. See you.